नेपालको असंलग्न परराष्ट्रिय भनेर आएको, यसमा असंलग्न नहुने भयो हेर्नुहोस् अब। र एमसिसी चाहिँ इन्डो पेसिफिक स्ट्राटेजीको रणनीतिक भित्र यसैभित्र पर्छ नै मेरो विचारले अघि। अनि अब यसमा 55 अरब रुपियाँ अमेरिकाको, 14 अरब नेपालको पनि छ। तर हालिमुहाली अमेरिकाकै हुने भयो। लेखा परीक्षण पनि अमेरिकाले नै गर्ने भयो, कर्मचारी भर्ना पनि अमेरिकाले नै गर्ने भयो, सम्पूर्ण गर्ने भयो। पूर्वोक्त महानुभावले भनिसक्नु भयो अब नेपालबाट चीनलाई घेर्ने भयो भनेपछि घेर्ने नै भयो अब। किनभनेदेखि एमसिसी अन्तर्गत अमेरिकी सैन्य नेपालमा रहेर चीनको विकासको खुट्टा तान्ने भयो। चीनको कसरी विकास गर्यो चीनले भनेर उसको आन्द्राभुनी खोतल्लिएर आन्द्राभुनी निकाल्ने नै भयो। हेर्नुहोस् अब नेपालले तिब्बती शरणार्थीलाई आइडेन्टिटी कार्ड दिनै पर्ने भयो। हिडनीलाल सेठले भनिसक्नु भएको छ त्यो कुरो। र म पनि दोहोऱ्याउँछु कि अहिले नै पनि अमेरिकाले तिब्बती छेतेन छोजोमलाई अब एउटा आइडी कार्ड देऊ भनेर भनेको छ। हिडनीलालले भनिसक्नु भयो उता उसको नेसनालिटी टिबेटन रहेछ अरे। टिबेट भन्ने राष्ट्र अहिले छ? यो मेरो प्रश्न हो। अर्को कुरो अब यो एमसिसी अन्तर्गत चाहिँ अब नेपालमा पनि बेला मौकामा फ्री टिबेट मुभमेन्टको नारा फेरि घन्किने भयो यहाँ अघि। यस्तो हुने भयो मेरो विचारले अघि। अब नेपालले के गर्ने त भनेदेखि यसमा बहुतै सतर्क भएर यी जम्मै कुरा हुन दिनु भएन। यदि हुने हो भनेदेखि चाहिँ अमेरिकाले ग्यारेन्टी गर्नु पर्यो, मौखिक होइन। हेर्नुहोस् पत्राचारमा होइन, एग्रिमेन्ट गरेर कठोर एग्रिमेन्ट गरिनुपर्छ र त्यो एग्रिमेन्ट चाहिँ एकदम कठोर तरिकाले त्यो एग्रिमेन्ट हुनुपर्दछ। यस सम्बन्धमा म एउटा छर्कै भन्छु। अमेरिकाको विदेश मन्त्री पम्पियोले हाम्रो नेपालको चाहिँ परराष्ट्र मन्त्री दीपक ग्यावालीलाई 17 वर्षपछि सम्झ्यो है। हेर्नु 17 वर्षपछि हाम्रो परराष्ट्र मन्त्री जानुभयो, कुरा के भयो उहाँको के भयो अघि ती कुरा उहाँ नेपालमा आउनुभयो, के कुरा गर्नुभयो, यो के हो भन्ने कुरा हो। र अब यस सम्बन्धमा एमसिसी सम्बन्धमा मेरो मुख्य भनाइ के छ भने यत्रो हल्ला खल्ला हल्ली खल्ली हुँदाखेरि युएस एम्बेसीले स्पष्ट कुरा बतायो। हेर्नुहोस् अब एमसिसीमा सैन्य मामिला जोडिँदैन पनि भन्यो, सैन्य संलग्नतालाई निषेधित गरिएको पनि भन्यो। अब मैले यहाँ भन्न खोजेको कुरा चाहिँ अमेरिकाले अथवा हाम्रो युएस एम्बेसी काठमाडौँले के भन्यो भनेदेखि अब नेपालले अनुमोदन गरे गरोस् नगरे नगरोस् केही पनि छैन। के हो यो मैले भन्न खोजेको। म यसबारेमा अन्तिममा के भन्छु भनेदेखि अमेरिकाले नेपाललाई खाए खा नखाए घिस गर्न लागेको छ। मेरो अब्जर्भेसन अनुसार चाहिँ उसले घिसाउन लागेको छ, नेपाल घिच्न लागेको छ। यसरी घिच्यो भने हामी तपाईँको स्वाधीनता राष्ट्रियता के हुन्छ? मेरो भनाइ यही हो, अमेरिकाले नेपाललाई घिचे खाए खा नखाए घिच गर्छ। अब दोस्रो चाहिँ यो लिपुलेक कालापानी इत्यादिको कुरा गरौँ। त्यो पनि धेरै चर्चा परिचर्चा भइसकेको छ है। र यो चर्चा परिचर्चा भएको बेलामा म दुर्भाग्यवश 4 महिना अमेरिकामा रहेको थिएँ, तर मैले त्यहाँबाट पनि केही न केही कुरा गरेको छु है। र अब मैले यहाँ भन्न खोजेको कुरा गरेँ, यस्ता सीमा समस्याको छाल धेरै पटक उठेको छ। हेर्नुहोस् अब अनि त्यत्तिकै पटक भिलाएर पनि गएको छ। हेर्नुहोस् जस्तो भनौँ पोखरीको बिचमा एउटा ढुङ्गा हालिदियो भनेदेखि बिचमा छाल उठ्छ, अनि त्यो छाल बढ्दै ठुलो हुँदै हुँदै पोखरीको किनारमा गएपछि अन्तिम हुन्छ। त्यस्तै भइराखेको छ। हेर्नुहोस् अब पहिलेको कुरा पनि म एक्जाम्पल दिन्छु। भारतको प्रधानमन्त्री नरेन्द्र मोदी चीन भ्रमणमा जाँदाखेरि भारत र चीनको बिचमा सन् 2015 को मे 15 को दिनमा चाहिँ लिपुलेकबाट ती दुई देशको बिचमा व्यापार वाणिज्य अभिवृद्धि गर्ने भने सम्झौता भयो 2028 मा। त्यो बेलामा नेपालमा पनि हल्ली खल्ली भयो। हेर्नुहोस् अब तरङ्ग उठ्यो, पोखरीमा ढुङ्गा हाने। अब
2-3 महिनापछि सेल आएर गयो। अहिले के भयो त त्यो? भारत र चीनले नेपालको सार्वभौम रहेको लिपुलेखबाट व्यापार वाणिज्य वृद्धि गर्ने भनेर चाहिँ त्यत्रो हल्लाखल्ला भयो। के हो परिणाम? के भयो त? त्यसले गरेर अहिले पनि भारतले 2 नोभेम्बरका दिनमा नक्सा प्रकाशित गर्यो। त्यो प्रकाशित गर्दाखेरि नेपालको लिपुलेख कालापानी लिम्पियाधुराको 372 वर्ग किलोमिटर नेपालको भूभाग भारतको सरहदभित्र चाहिँ पारेर नक्सा बनायो। नेपालमा खैला बेला उठ्यो। हेर्नुहोस्, काठमाडौँमा मात्रै होइन, कुना काप्चा सारा ठाउँमा, नेपालको सारा ठाउँमा खैला बेला भयो। विदेशमा, वासिङटन डिसीमा, न्युयोर्कमा, हेगमा, बर्लिनमा त्यो कुरा एकदम उठ्यो। हेर्नुहोस् है, अब मैले यो भन्न खोजेको चाहिँ छाल उठेको थियो, 1.5-2 महिना भयो। अब त्यो छाल बिस्तारै सेलाएर पोखरीको किनारतिर लाग्दैछ। पोखरीको किनारमा ठोकिएपछि त्यो छाल यो भारतले प्रकाशित गरेको नयाँ नक्साको छाल समाप्तै हुन्छ। त्यस कारणले गर्दाखेरि हामी बोल्ने गराउने इत्यादि मात्रै हो कि? त्यस कारणले गर्दाखेरि अब भारतलाई यो नक्सा 2 नोभेम्बरमा निकाल्नलाई केले बल पुर्याएको छ? यत्रो वर्ष चुप लागेर बसेको थियो। हेर्नुहोस्, अब म तपाईँहरूलाई भन्छु, म अमेरिकाको लाइब्रेरी अफ कङ्ग्रेसमा अध्ययन गरेर त्यहाँ नक्सा लिएर आएको पनि छु। अहिले 2 नोभेम्बरमा भारतले प्रकाशित गरेको नक्साको चाहिँ भनौँ अब 7औं संस्करण अगाडि उसले भारतले अहिले 2 नोभेम्बरमा 8th एडिसन निकालेको छ। त्योभन्दा अगाडिको 7औं संस्करण भनेको म तपाईँहरूलाई मिति बताउँछु। 1795, 1805, 1837, 1857 यी नक्साको टाइटल छ ब्रिटिस इस्ट इन्डिया कम्पनी इन्डिया लेखेको नक्सा छ। त्यही नक्सा फेरि 1907 मा 1920 मा प्रकाशित गर्यो अङ्ग्रेजले। यसको टाइटल पोलिटिकल डिभिजन अफ इन्डियन एम्पायर भन्ने थियो। हेर्नुहोस्, अनि 1947 मा अङ्ग्रेजले भारत छोडेर जाने बेलामा एउटा नक्सा बनायो। त्यो नक्साको टाइटल छ एट एन्ड अफ ब्रिटिस पिरियड 1947 भनेर लेखेको छ। यी सम्पूर्ण नक्सामा लिम्पियाधुरामा नेपालको पश्चिम सिमाना पारेको छ। चुच्चो पश्चिम उत्तरतर्फ फर्केको छ। तर भारतले 2 नोभेम्बर 2019 मा प्रकाशित गरेको नक्सामा चाहिँ चुच्चो नेपालतर्फ अब पूर्व उत्तरतिर पारेको छ। होइन, यो पार्नुमा चाहिँ कसरी उसलाई बल पुग्यो, के कारणले बल पुग्यो, म बुदागत तरिकाले मात्रै भन्छु। किन भारतले अहिले यस्तो नक्सा निकाल्यो? पहिलो बुदा हेर्नुहोस्, नेपालको औपचारिक नक्सामा लिम्पियाधुरा नहुनु नै दुर्भाग्यपूर्ण हो। उसले यो अहिले नक्सा निकाल्ने दुस्साहस गर्यो। दोस्रो बुदा, 2 दशक अघिको महाकाली सन्धि, ऋषि कटेलले पनि बताइसक्नु भयो होला है। त्यो महाकाली सन्धिको एउटा दफामा छ महाकाली रिभर इज द बाउन्ड्री रिभर अन मेजर स्ट्रेचेस। मेजर स्ट्रेचेसमा मात्रै महाकाली नदी सीमा हो। हेर्नुहोस्, अब बाँकी रहेको स्ट्रेचेसमा चाहिँ सीमा नदी होइन। अनि पूर्वोक्त महानुभावले पनि भन्नुभयो त्यो महाकाली सन्धि गर्दाखेरि महाकालीको मुहान कहाँ हो कहिल्यै पनि चाहिँ अब फुट्याइएन। यदि महाकालीको मुहान चाहिँ लिम्पियाधुरा हो भने त्यहाँबाट उत्पन्न हुने विद्युत उत्पादन नेपालले 70-80% पाउँथ्यो। किनभने लिम्पियाधुराको ब्याकग्राउन्ड पृष्ठभूमि जलाधार क्षेत्र ठुलो छ। तर त्यो केही पनि उल्लेख नगरिकन महाकाली सन्धि गर्ने हुनाले नेपालले थोरै बस्ती थोरै सिँचाइको सुविधा पाउने, भारतले धेरै गर्ने। यद्यपि यो अब कति दशक भइसक्यो, अब चाहिँ यो के अरे महाकाली टिटीको डिपिआर पनि बन्न सकेको छैन। अब मैले चिज पाइसकेँ। अब समाधानको उपाय भन्छु। हेर्नुहोस्, मान्छेले ओकलले मात्रै होइन, सडक तताउने मात्रै होइन, हाम्रो सीमा मिच्यो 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 भन्ने हुँदैन। के गर्नु पर्यो? मिच्न नदिनलाई के गर्नु पर्यो त? समाधानको उपाय सबभन्दा पहिलो कुरो, भोलिका मितिमा नै नेपाल सरकारले औपचारिक तरिकाले हाम्रो नेपालको सिमाना लिम्पियाधुरा चाहिँ पुगेको नक्सा भोलिकै दिनमा निकाल्नु सक्नुपर्छ। अर्थात् सकेसम्म चाँडो। दोस्रो कुरो हेर्नुहोस्, अब सरकारले एउटा कुरा कमिट गर्नुपर्छ।